दर्शकबिन यहाँ हडपको स्थिति सिर्जना भएको छ। विद्यार्थीहरू जो कोरोना संक्रमितहरूलाई सँगै राखेर इक्जाम दिनु हुँदैन। नकुटेर राख्न मिल्दैन, लाठीचार्ज हुँदैछ विद्यार्थीहरूमाथि, गम्भीर रूपमा लाठीचार्ज हुँदैछ। दर्शकबिन यो यो अनावश्यक बल प्रयोग भइरहेको छ। यो हेर्न सक्नुहुन्छ, कपडाहरू कपडाहरू च्यातिएका छन् र अनावश्यक बल प्रयोग भइरहेको छ। विद्यार्थीमाथि अनावश्यक बल प्रयोग भइरहेको छ, यसको हामी जवाफ लिनेछौँ। किन यति धेरै कडा बल प्रयोग गर्नुभयो नि त तपाईँहरूले त, होइन यसरी कुट्न आवश्यक छ र विद्यार्थीमाथि गम्भीर दमन भइरहेको छ। दर्शकबिन विद्यार्थीहरू खास गरेर सँगसँगै के भन्नुहुन्छ, फ्रीडम अफ स्पीच, फ्रीडम अफ स्पीच हो यो, हामीले आफ्नो हकको लागि बोल्न पाइँदैन। लाटी आइनेछ विद्यार्थीले, यो पर्गुलियम हो, पर्गुलियम अघि पल्टाएर हेर्नुहोस्। पुलिसले हामीमाथि दमन गर्ने, पुलिसको को हो, पुलिस देशको सुरक्षा गर्ने मान्छेको गुन्डा हो। स्टुडेन्ट हो, म एक्जाम दिन्न, हाम्रो साथी हो प्रहरी। दर्शकबिन अझै भित्रभित्र रहेका विद्यार्थीहरूमाथि के विद्यार्थीहरू भित्रभित्र छ, हामी मिडियाले कुट्नु भयो, तपाईँहरूले हातपातै गर्न थाल्नुभयो त, सामान्य रूपले गर्न मिल्दैन, हातमा कुट्नै पर्छ। स्टुडेन्टलाई हात लगाउन मिल्छ, आइसिसिआरपी आइसिसिआर इन्टरनेसनल ल छ, खै त कानुनको विद्यार्थी हामी, कानुन पढ्नको लागि मात्र पढ्छौ, यो व्यवहारले हामी कानुन पढेको के काम भयो? हामी सबैहरू हामीलाई हिरा हेरुको हातमा गर्नु भएको छ, त्यसरी गर्न पाइदैन हामीलाई। हामीलाई पनि एक्जाम दिन मन छ, कानुनको विद्यार्थी हो हामी, ल ठिक छ, कानुनको विद्यार्थी हामीलाई पनि कालो कोट लाउने सपना छ, हामीलाई पनि पास हुनु छ, एयरलेस गर्ने मन छैन। तर सुन्नु होला, विद्यार्थीहरू कोरोना भएर घरमा सुतिरहेको छन्, विश्वविद्यालय के भन्छ, यो वर्ष फेल भइस भने अर्को वर्ष रिएक्जाम दिन आइज, अनि त्यसरी घाइते भएको विद्यार्थी के गर्ने, बिहानी विद्यार्थीको के अवस्था हुन्छ, उनीहरूको एयरलेस गर्ने पोजिटिभ नेगेटिभ सँगै छ। पुलिसले पुलिसले लाठी चार्ज गर्दा यहाँ टाको फुटेछ, पुलिसले पुलिस माथि टर्चर गरे छ, पुलिसले टर्चर गरे छ, कुट्न कुट्न आवश्यक थियो तपाईँहरूले। माग भन्नुहोस् त मिलाएर हामीलाई, यदि इक्जाम लिने भने सम्पूर्ण स्वास्थ्य मापदण्ड पुरा गरेर सिसिएमसीले भनेको सबै स्वास्थ्य मापदण्ड पुरा गरेर एक्जाम लियोस्, पोजिटिभ र नेगेटिभ भएका विद्यार्थीलाई सँगै एकै ठाउँमा लागेर एक्जाम नलियोस्, विद्यार्थीको स्वास्थ्यमाथि एकदम लापरवाही भएको छ, यो काम बन्द गरियोस्। युनिभर्सिटीले एकदम लापरवाही गरेको छ, एउटै ठाउँमा राखेको छ, एउटै ठाउँमा म एउटा कुरा मात्र भन्न चाहे है, मलाई कोरोना लाग्यो अनि मलाई अथवा मेरो परिवारले मबाट सर्यो, कसैको देहान्त भयो भने त्यसको जिम्मा कसले लिन्छ, पहिलो कुरा। दोस्रो कुरा, पढाइ अनलाइन गराउने, इन्टर्नल अनलाइन गर्ने, प्री बोर्डको बेला भौतिक नै नेसेसरी हुने, कसरी कहाँ गयो यो यति लय? आफू नपढेर तयारी नगरेर परीक्षाबाट भाग्नु खोजे त होइन, हात हात खोज्नु, यसको सबै कुरा सोध्नु, कन्ट्याक्ट लको एक्जाम हो, जहाँबाट सोध्नुहुन्छ म तपाईँलाई भनिदिन सक्छु। तर हाम्रो यो आन्दोलन भनेको हाम्रो सबै युनिटीमा सबैजना साथीहरूको लागि हामी आज यसरी लागि परिरहेका छौँ। कोरोना पोजिटिभ भएका र नेगेटिभ भएकाहरूलाई अलग अलग, कोरोना भएका र कोरोना नभएकाहरूलाई अलग अलग राख्नु पर्यो र
सुरक्षाका विधि र प्रक्रियाहरू अवलम्बन गर्नु पर्यो, पूर्ण रूपमा पालना गर्नु पर्यो कोरोनाका नियमहरू भन्ने विद्यार्थीहरूको माग रहेको छ भने प्रहरी प्रशासनले यहाँ आन्दोलन गरिरहेका र कोरोनाबाट सुरक्षित भएर परीक्षा दिन पाउनु पर्यो त्यो वातावरण बन्नु पर्यो भनेर माग गरिरहेका विद्यार्थीहरूमाथि बल प्रयोग गरेर कतिपय विद्यार्थीहरू घाइते भएका छन् र अस्पतालमा पुगिसकेका छन् भने कतिपय विद्यार्थीहरूलाई पक्राउ गरेर गाडीमा लगिएको छ र कतिपय विद्यार्थीहरूलाई प्रहरीले यो अनौठो दृश्य देखिँदैछ दर्शकबिन कि गल्ली गल्लीमा कुदाएर कुट्दै लखेट्दै लट्ठी प्रहार गर्दै लात्ती मुक्का प्रहार गर्दै लखेटिरहेको छ।